के तपाईँ आफ्नो टिकटक भिडियोमा हेट र नेगेटिभ कमेन्टको कारण दिक्क हुनुहुन्छ या टिकटक छोडेर जाने प्लान पनि गराउँदै हुनुहुन्छ? धेरैले त छोडेर पनि गइसक्नु भयो यस्तै हेट र नेगेटिभ कमेन्टको कारण। तर टेन्सन नलिनुहोस्, म यसको सल्युसन लिएर आइसकेको छु। केवल यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला। म तपाईँलाई यो भिडियोमा त्यस्ता हेट र नेगेटिभ कमेन्ट आउनै नदिने भन्ने तरिका म तपाईँलाई सिकाउँछु। यदि मेरो भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सेयर गर्नु होला। अनि प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब बिकज आई एम न्यू इयर एन्ड दिस इज माई फर्स्ट भिडियो। ओके, धेरै ढिला नगरिकन म सिधै स्क्रिनमा लिएर जान्छु। के सबभन्दा पहिला चाहिँ आफ्नो टिकटक एप्लिकेसन ओपन गर्नुहोस्। ओपन गरिसकेपछि मी भन्ने अप्सन मीमा जानुहोस्। मीमा गएपछि यहाँ राइट कर्नरमा 3 डट देख्नुहुन्छ, 3 डटमा जानुहोस्। 3 डटमा गइसकेपछि यहाँ सेकेन्ड अप्सन छ प्राइभेसी एन्ड सेफ्टी भन्ने, प्राइभेसी एन्ड सेफ्टीमा जानुहोस्। अनि तल जानुहोस्। तल गएपछि यहाँ कमेन्ट फिल्टर भन्ने अप्सन देख्नुहुन्छ, कमेन्ट फिल्टरमा जानुहोस्। अनि फिल्टर स्प्याम एन्ड अफेन्सिभ कमेन्ट्स भन्ने छ, त्यसमा ओके अन गरिदिनुहोस्। अनि फिल्टर किवर्ड्स भन्ने छ, त्यसलाई पनि अन गर्नुहोस्। यति अन गरिसकेपछि तपाईँले यहाँ तल 8 किवर्ड्स देख्नुहुनेछ। यो भनेको के हो भने जस्तै तपाईँको भिडियोमा हेट कमेन्टहरू जस्तै साला, कुत्ता, हरामी यस्तै नेगेटिभ वर्ड्सहरू आउँछ नि। तपाईँले यदि कसैले तपाईँको भिडियोमा यस्तै साला, कुत्ता, कमिना कसैले कमेन्ट गर्यो भने त्यो कमेन्ट अटोमेटिक डिलिट हुन्छ। तपाईँको भिडियोमा आउँदैन त्यस्ता कमेन्टहरू। तर तपाईँले सोच्नुहोस् कि तपाईँको भिडियोमा धेरै हेट कमेन्टहरू कस्तो टाइपको आइरहेको छ, कुन वर्ड्सहरू बढी युज भइरहेको छ। कसैले साला युज गरेर तपाईँको भिडियोमा कमेन्ट गर्छ भने त्यस्ता कमेन्टहरू तपाईँको भिडियोमा आउनै नदिन के गर्नुहोस् भनेपछि 8 किवर्ड छ, प्लसमा जानुहोस्। प्लसमा गइसकेपछि इनपुट 30 क्यारेक्टर्स भनेको छ, त्यसमा जानुहोस्। SAL साला भनेर गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। साला भयो, यो भयो। भिडियोको कमेन्टमा युज भइरहेको छ जस्तै मेरो भिडियोको कमेन्टहरूमा युज हुने भनेको शब्दहरू भनेको XY छ्या, यो भयो। अझै पनि तपाईँहरूको भिडियोमा यस्तै कमेन्टहरू कुनै वर्ड्सहरू तपाईँको भिडियोमा आउँदै नहोस्, तपाईँको भिडियोको कमेन्टमा आउँदै नहोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यस्तै प्लसमा जाँदै त्यस्तै वर्डहरू लेखेर सेभ गर्न सक्नुहुनेछ। यति सेभ गरिसकेपछि तपाईँले यहाँ सेभ गरेको वर्डहरू तपाईँको भिडियोको कमेन्टमा आउने छैन, तपाईँको भिडियोमा आउने छैन। यति गरिसकेपछि तपाईँ ढुक्क हुनुहोस्, तपाईँको टिकटक भिडियोजमा हेट र नेगेटिभ कमेन्ट आउँदैन। यदि कसैले हेट र नेगेटिभ कमेन्ट गर्ने ट्राई गर्छ भने त्यो तपाईँको भिडियोभित्र त्यो कमेन्ट पोस्ट पनि हुँदैन। यति हो। मैले पहिले नै भनिसकेँ, यदि मेरो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नु होला। अनि प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब बिकज आई एम न्यू इयर एन्ड दिस इज माई फर्स्ट भिडियो। आई होप यु लाइक इट। थ्याङ्क यू।